इलिगल तपाईहरुलाई वैध हुनु मन लाग्छ कि लाग्दैन लीगल हुनु मन लाग्छ लेबर एक्ट भित्रको सबै सुविधाहरु पाउनु पर्छ भन्ने लाग्छ कि लाग्दैन लाग्छ है लाग्छ भने त हामी त्यो अनुसारले काम गर्नु पर्यो कि परेन त्यसले गर्दा म कसैसँग झगडा गर्दिनँ म मालिकलाई न्यू खोज्न जाँदिन कसैलाई मुद्दा हाल्न जाँदिन राजनीतिक नेताहरूले जे खाँदो यो खाँदै गरेको नखाऊ पनि भन्दिन तर म चाहन्छु सम्पूर्ण चिया बगानको अहिलेको जुन व्यवस्था छ यो व्यवस्थामै यो सिस्टममा नै परिवर्तन आएको हुनुपर्छ भन्ने चाहन्छु तपाईँहरू चाहनुहुन्छ आफै सप्रेको हुनुपर्छ आज बगानमा कोही बडबाउ छन् कोही बगानमा के हेर्दैछन् के छन् कसैको अलिक ठुलो ओहदा छ तर जति नै ठुलो ओहदामा परे पनि यहाँका जो छन् उसको आमा बाबुले एकसँग यही बगानमा पत्ती टिपेको हो आमा बाबुले होइन नि बाजे बोजूले त पक्का होइन हो भने त्यति बेला हाम्रो आमा बाबुको बाजे बोजूको दुःखलाई याद गरेर पनि अहिले म ठुलो पदमा छु भने पनि कमसेकम होइन अरूले न्याय पाएको हुनुपर्छ भन्ने सोच हामीले राख्नुपर्छ कि पर्दैन पर्छ कलकत्ता हो सस्पेन्सन अफ वर्क भन्ने कुरा इलिगल हो यो कुनै पनि कानुनी प्रावधानभित्र पर्दैन तपाईँकोबाट थाहा पाएँ त मलाई म धन्यवाद दिन्छु तपाईँले कुरा सुरु गर्दा मैले म यो कुरा सुन्नुहोस् एकछिन ल म 10 तारिक कलकत्ता पुग्दैछु 10 एघार कलकत्ता आउँछु म लेबर डिपार्टमेन्टमा यहाँको अहिले तात्कालिक कुरा त मैले गर्नै पर्छ मतलब सामग्रिक रूपमा सबैको कुरालाई एउटा मुद्दा लान्छु त्यो बेग्लै कुरा तर तात्कालिक कार्य पनि मैले गर्नुपर्छ तात्कालिक कार्यमा यो सस्पेन्सन अफ वर्कको स्ट्रक्चरको बारेमा म लेबर डिपार्टमेन्टलाई सोध्छु नम्बर एक नम्बर दुई सेप्टेम्बरको पाएको छैन सेप्टेम्बरको पाएको छैन नम्बर तिन हजुर सेप्टेम्बरको वेजेस अक्टोबर 2021 एकछिन ल यो एलटिए के हो लेबर टु एलाउन्स पाएको छैन 20 पनि पाएको छैन 21 पनि पाएको छैन एलटिए एरियर पनि पाएको छैन यो मलाई दिने हो करेन्ट ड्युज एज पर एग्रिमेन्ट एग्रिमेन्ट कोसँग भएको थियो एग्रिमेन्ट कहाँ छ पेपर कोसँग छ अहिले कपी पाउन सक्छु मलाई त्यसको कपी पनि दिनुहोस् म 11 तारिक यो कुरा लेबर डिपार्टमेन्टमा लान्छु ठिक छ त्यसो भए 11 तारिक अगाडि म ड्राफ्ट गरिसकेर त्यो ड्राफ्ट बारेमा कसैसँग सल्लाह गर्छु यस्तो ड्राफ्ट गरेँ भने कोसँग गर्नु तपाईँहरूमध्ये छान्न सकिँदैन लङ्गभ्यूकै कोसँग सल्लाह गर्नु मैले ड्राफ्ट यस्तो गरेको छु थप्नुपर्ने के छ कि काट्नुपर्ने के छ सोध्छु कोसँग गर्नु एकजना व्यक्ति तपाईँहरूले छान्न गर्नुहोस् अनि नम्बर दिनुहोस् यसो गर्नुहोस् न तपाईँहरू दुईजनाकै नम्बर डेढ करोडको ट्याक्स कति हो त्यो ट्याक्स गभर्मेन्टले किन पाएको छ ट्याक्स चोरी हो यो मेरे भेजे में आता है हमारा भेजे में सब कुछ आता है हम लोग का भेजे नहीं हो पाता वर्कर का भेजे नहीं उसमें नहीं निकल पाता
जब मेरा सुन्नुहोस् तपाईले तपाईं श्रमिकै छोरा हो श्रमिक नै हैन ओके हैन तपाईं श्रमिक हो कि हैन श्रमिक यदि वेजेसै दिनु पुगेको छैन भने पत्ती किन टिकाउनुहुन्छ नोक्सानमा को चल्छ नोक्सानमा चल्ने महात्मा को छ यहाँ महात्माले हात उठाउनु पर्यो सरकारलाई त थाहै छैन यो चलेको मैले यत्रो पढेर के सुने त नोक्सानमा चलाउने महात्माले हात उठाउनु पर्यो उठाउन सर हामी बुझ्छौँ धेरै कुरा हामीलाई जे बुझाइन्छ त्यो मात्रै बुझ्दैछौँ जे बुझाइएको छैन त्यो बुझ्ने कोसिस गर्नुहोस् म यहाँ मेरो लागि आएको होइन म त तपाईँहरूलाई हात जोडेर एउटा कुरा गर्छु हात जोडेर यो बिपी बजगाई भन्ने मान्छे भोलिको दिन चुनावमा फेरि उठ्यो भने तपाईँहरूलाई मन परेन भने भोट नदिनुहोस् माग्दिनु म तिर खाएर तपाईँहरूको घर आँगनमा आइपुगेँ भने मलाई एक ग्लास पानी पनि नदिनुहोस् तर यहाँको जनताको उन्मुक्तिको सपना बोकेर जुन चाहिँ हिँड्दैछु नि बिहान घरमा छसेममा मन्दिरमा पूजा गर्नुहुन्छ भने यो मान्छेले गर्दै गरेको काम चाहिँ पुरा होस् भनेर प्रार्थना गरिदिनुहोस् मलाई भोट पनि नदिनुहोस् पानी पनि नदिनुहोस् मैले गर्न खोजेको काम पुरा होस् त्यो तपाईँहरूको लागि हो मेरो लागि हो आज म यहाँ मेरो लागि आएको हो हामीलाई नेताहरूले जे पढायो त्यही पढ्ने म पनि नेतै हो मैले बोलेको कुरालाई पनि जाँचेर पर्खेर मात्रै मान्नुहोस् मैले बोलेको कुरालाई आँखा चिम्म गरेर नपत्याउनुहोस् विश्वास नगर्नुहोस् बा म पनि आएर हाँट्दैछु कि तपाईँहरूलाई होइन म त सरकारी कागज लिएर बोल्दैछु आजसम्म म विदाउट डकुमेन्ट बोलेको हिस्ट्री छैन म सबै जाँच परख गरेर सबै कुरालाई स्टडी गरेर अब मैले यो बोल्दा हुन्छ भन्ने मात्रै बोल्छु किनभने म जे बोल्छु त्यो कुरा म हाईकोर्ट सुप्रिम कोर्ट स्ट्यान्ड गर्छु म माफी माग्दिनँ अनि गलत गर्ने मान्छेलाई माफी पनि दिँदिनँ मैले यो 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 कुराहरू जस्तो अहिलेको एडुकेसनको कुरा यो टी गार्डनको यो सबै करप्सनमा भोलि जाँच गर्दा मेरै छोरा पनि अगाडि आउँछ भने त्यो पनि गिरफ्तार भएको नभए यो समाज कसरी सफा हुने तपाईँ हामी सबैको जिम्मामा एउटा राम्रो समाज निर्माण गर्ने नेताले मात्रै बनाउँछ हामी चुप लगाएर आँखा चुनिन्छौँ भन्दा हुँदैन हामी सबको जिम्मा हो कि होइन एउटा राम्रो समाज निर्माण र राम्रो चियाबारीको त्यो युगौँदेखि हामी कति दास भएर बस्नु अहिले पनि दास प्रथा छ त चियाबारी न मेडिकल फेसिलिटी न छेउमा केही छ न एडुकेसनको फेसिलिटी एडुकेसन त सिस्टमले खत्तमै पारिस् पारे कि पारेन झन्डा पक्रिने मान्छे टिचर भएपछि एडुकेसन खत्तम हुँदैन म आफैलाई म राजनीति गर्ने मान्छे हो भन्नु लाज लाग्छ शरम लाग्छ मलाई सबै त राजनीतिले बिगारेको छ बिगारेको छ कि छैन अनि हामीले हाम्रो भाग्य चाहिँ सानोतिनो फेसिलिटीमा बेच्दैछौँ बेचेको छैन सानो लालचमा एकतिर कुद्दैछौँ हुनुको हामी त्यसले गर्दा यो बगानमा वेजेस दिने पैसा छैन भन्ने कुरा चाहिँ म पत्याउँदैन पटकै पटक किनभने मलाई म यहाँ सोध्दिनँ 7 लाख किलोको हिसाब आइसकेपछि म यहाँबाट छुट्याउन सक्छु यति चाहिँ म पनि एक्सपर्ट छु कि कुन सिजनमा कति गरेर पर्यो त्यसको रेट मार्केट भेल्यु के छ र यसको टोटल भेल्यु कति हुन्छ त्यो म पनि छुट्याउनु यति त जान्दछु होइन म उहाँहरूलाई दोष दिँदिनँ उहाँहरूलाई त जे गर भने त्यही गर तर
के हुँदैछ। आप खुद भी बहुत दूर से पश्चिम देश की पश्चिमी छोर से पूरब की ओर आए हैं। यह जो हो रहा है श्रमिकों के ऊपर, ये अन्याय है, ये अत्याचार है, ये आपके अंदर, आपके अंदर की दिल आपको कहता है कि नहीं? बिल्कुल कहता है। लेकिन आप बेबस हो, आपको उस सिस्टम के तहत चलना पड़ रहा है। हमें इस दुनिया की परवाह नहीं करना चाहिए, हमें अब जिस दुनिया में जाएंगे उस दुनिया के लिए परवाह करना चाहिए, वही ना? हामीले पाप पुण्य भन्ने कुरा पनि सोच्न सक्छौ। कसलाई शोषण गर्दैछौ हामीले? हाम्रै दाजुभाइलाई? कसको रगत चुस्दै? म भन्दैछु त, चियाबारीको समस्यामा चाहिँ मैले चाहिँ अंग्रेजी फिल्ममा मात्रै ड्राकुला देखेको मान्छेको खुन चुस्ने, म जब नेता भएर म चियाबारी पसे, चियाबारी भित्र त छ्याप छ्याटी ड्राकुला छ, श्रमिकको रगत चुस्दैछ, छ्याप छ्याटी ड्राकुला छ। मैले भनेको कुरालाई कसैले डिफर गर्छ भने मलाई मुद्दा लाउँदा हुन्छ, त्यसो लाउँदा हुन्छ, म प्रमाण गर्छु।